झगडा गराउने, मनमुटाव गराउने, दुश्मनी गराउने एउटा षड्यन्त्र भइरहेको छ। त्यसलाई एमाले जाने रहन्छ, निराकरण फसेको छ, त्यसको त्यो एउटा चाहिँ त्यो हतियार बनेको छ। त्यसैले यो एमालेलाई जवाब दिनु जरुरी छ। मैले यसमा कङ्ग्रेसलाई जिताएर मैले जिल्ला अधिकार हामी स्थापित गर्नेछु। अरू आफूलाई मधेस पार्टी भन्छन्, मधेसवादी पार्टी भन्छन्, आपसमा मिल्दैनन् के मधेस दिलाउँछन्, आफ्नो झगडा गर्छन् के मधेसको अधिकार दिलाउँछन्। त्यस कारण कङ्ग्रेस पार्टी मात्रै हो जो मधेसको पार्टी हो, मधेसको अधिकार दिलाउँछ, मधेस अगाडि बढाउँछ। त्यस कारण तपाईँहरूलाई म विश्वास दिलाउँछु भने चाहिँ मधेसको भावना पहिले गर्ने मध्य अधिकार दिलाउँछु। त्यस्तै यहाँ चाहिँ अहिले भारतका प्रधानमन्त्रीलाई दिएर मैले कुरा गर्दाखेरि यो जति गति देखिएको चाहिँ नाका खोलेको उहाँको चाहिँ यो यो जनकपुरमा अब सिधै गति देखिन्छ यहाँसम्म छोटो दुरीमा चाहिँ तपाईँहरूले नाका खोल्नेछ भारतमा। त्यहाँबाट सिधै अब चाहिँ यहाँ जनकपुरमा सामान आउनेछ, अझ सस्तो हुनेछ, त भिटा पनि जानुपर्छ, त जहिलेर जान्छ कहिले गर्छ। त्यस कारण जनकपुरका लागि चाहिँ अहिले भारतका प्रधानमन्त्री एउटा नाका खोलिदिएर अझ बढी जनकपुरवासीलाई सहयोग गरेको छ।